नमस्कार साथीहरू, मोबाइल टेक्नोलोजी सम्बन्धीको भिडियो लिएर आउने क्रममा आज पनि यहाँहरूको माझमा म आइसकेको छु। आशा छ यो मेरो भिडियोलाई पनि लाइक, कमेन्ट, सेयर र मेरो च्यानललाई सब्स्क्राइब गरेर सहयोग गरिदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यही विश्वासका साथसाथै आजको म मेरो भिडियोको विषयवस्तुतिर नै म लाग्न गइरहेको छु। मसँग भिभो सेट छ, अर्थात् आजको मेरो भिडियोको विषयवस्तु भनेकै यही भिभो सेट। विशेष गरी सेटकै प्रब्लम नभएर यसमा प्रयोग हुने एउटा मेन पार्ट्स एउटा ब्याट्री हुन्छ जुन पावरको लागि। त्यो ब्याट्रीको समस्याको कारणले गर्दाखेरि चाहिँ यो सेट अन हुन सकिरहेको छैन। जस्तै म मोबाइललाई पावर बटन प्रेस गर्छु, भाइब्रेसन दिन्छ तर मोबाइल अन हुँदैन। मोबाइल भाइब्रेसन दिइसकेछ, मोबाइल अन भइसकेछ। अब जस्तै मैले चार्जर कनेक्ट गर्दाखेरि यस्तो प्रकारको समस्या आउने गर्दछ। यस्तो प्रकारको अन अफ मात्रै हुने गर्दछ, जसको कारण यो मेन समस्या भनेको ब्याट्रीमा आएको हुनाले यस्तो भएको हो। जस्तै तपाईँले अरू कुनै ब्याट्री छ भने तपाईँले ब्याट्रीलाई सिधै रिप्लेस गरेर यो समस्याको समाधान गर्न सक्नुहुन्छ। तर यदि तपाईँसँग अर्को ब्याट्री नभएको खण्डमा यही ब्याट्रीलाई चाहिँ रिपेयर गरेर तपाईँले काम चलाउ गर्न सक्नुहुन्छ। जसको लागि म तपाईँहरूलाई देखाउन गइरहेको छु कसरी रिपेयर गर्ने भन्ने बारे। सर्वप्रथम ब्याट्रीको यो सर्किटलाई हामीले ओपन गर्नुपर्ने हुन्छ, जुन जहाँनिर फ्युज राखिएको छ। यो फ्युजलाई चाहिँ रिप्लेस गरेर हामीले यहाँ जम्पर हानेर काम चलाउ यो ब्याट्रीलाई गर्न सकिन्छ। जस्तै ब्याट्रीको म भोल्टेज पनि टेस्ट गरेर देखाउनेछु। ब्याट्रीको भोल्टेज कति छ भन्ने कुरा ब्याट्रीको भोल्टेजमा टेस्ट गर्दैछु। हाम्रो ब्याट्री भोल्टेज फुल छ, 3.7 3.8 रहेको छ। नर्मली ब्याट्रीमा हुनुपर्ने भोल्टेज पनि यति नै हो, तर पनि हाम्रो सेट अन भइरहेको छैन। अब यसलाई चाहिँ म तपाईँलाई रिपेयर गर्ने तरिका देखाएर काम चलाउ गर्न सकिने छ, जसको लागि हामीले मैले फ्युजको रिप्लेस गरिसकेँ। अब म यसमा जम्पर लाएर ब्याट्रीलाई रिपेयर गर्नेछु। यसमा जम्पर लगाउनेछु मैले।
फेरि एकचोटि भोल्टेज टेस्ट गरिहेरौँ। भोल्टेज ठिक छ। अब हामीले ट्राई गरिहेरौँ हाम्रो ब्याट्री रिपेयर सक्सेस भयो कि भएन। हाम्रो अघिसम्म यही ब्याट्रीले भाइब्रेसन मात्रै दिन्थ्यो, एलसिडीमा केही देखिँदैन थियो र चार्जिङ हाल्दाखेरि अन अफ मात्रै भइराख्ने गर्दथ्यो। तर यही ब्याट्रीले अहिले हाम्रो मजाले मोबाइल अन भएर चलिरहेछ। यस्तो प्रकारले तपाईसँग पनि यस्तो कुनै समस्या आयो भने यो तरिकाबाट चाहिँ तपाईले समस्याको समाधान गर्न सक्नुहुनेछ। यति भन्दै आजको मेरो भिडियोको विषयवस्तुबाट म बिदा हुन चाहन्छु। धन्यवाद।